के तपाईले ती 76 जना युवाको अनुहार बिर्सिनुभयो? ती नेपाली छोराछोरी जो केवल आफ्नो अधिकार, भविष्य र स्वतन्त्रता माग्न सडकमा निस्किएका थिए। उनीहरू आफ्नो घरबाट हाँस्दै निस्किएका थिए, तर कतिपय कहिले फर्किएनन्। कतिपयको यात्रा सडकबाट सिधै आर्य घाटमा टुङ्गियो। सेप्टेम्बर 2025 नेपालको इतिहासको त्यो कालो दिन जब सत्ताको अहङ्कारले आफ्नै नागरिकमाथि गोली बर्सायो। आज त्यही अहङ्कारको प्रतीक केपी शर्मा ओली र त्यही आन्दोलनको आशा बालेन शाह झापा 5 को मैदानमा आम्ने सामने छन्। यो चुनाव मात्र होइन, यो ती शहीदहरूको रगतको हिसाब किताब हो। वेलकम टु द च्यानल। माई नेम इज सन्देश खड्का एन्ड यु आर वाचिङ केपी ओली, भ्रष्टाचार र सत्ताको अहङ्कार। झापा 5 जसलाई ओलीले आफ्नो किल्ला भन्थे, तर यो किल्लाभित्र के छ? भ्यू टावर त बन्यो, तर के त्यहाँको जनताले अस्पताल पाए? के त्यहाँको युवाले रोजगारी पाए? ओलीको शासनकालमा भ्रष्टाचारको सीमा नाग्यो। ओम्नीदेखि यतिसम्म र गिरिबन्धु चिया बगानको जग्गा घोटालादेखि नक्काली भुटानी शरणार्थी काण्डसम्म हरेक ठाउँमा सत्ताको संरक्षण देखियो। जब देश सङ्कटमा थियो, केपी ओलीले प्रधानमन्त्रीको कुर्सीमा बसेर चुटकिला सुनाइरहे। जब युवाहरूले सामाजिक सञ्जालमा प्रश्न गरे, उनले करिब 26 वटा सोसियल मिडिया प्लेटफर्महरूमा प्रतिबन्ध लगाएर लोकतन्त्रको घाँटी निमोठे। केपी ओलीका लागि राजनीति एउटा व्यापार बन्यो, जहाँ जनता केवल भोट ब्याङ्क मात्र हुन्। तर पालो आयो सेप्टेम्बर 2025 को आन्दोलनको। नेपाली युवा जेनजीले देखाइदिए कि अब पुरानो तरिकाले देश चल्दैन। सेप्टेम्बरको त्यो आन्दोलनले बालुवाटार नै हल्लाइदियो। ओलीले राजीनामा दिनु उनको इच्छा थिएन, त्यो त ओलीको बाध्यता थियो। आज त्यही ओल्ड गार्ड फेरि सत्तामा फर्कन खोज्दैछन्, तर अब हामीले त्यो अन्धकारबाट बस्नुपर्छ, सत्ता बदल्नुपर्छ। बालेन शाह, परिवर्तनको नयाँ प्रकाश। एकजना इन्जिनियर जसले काठमाडौँलाई देखाए कि इच्छा शक्ति भए के हुँदैन। भ्रष्टाचार शून्य, पारदर्शिता पूर्ण। काठमाडौँको फोहोर व्यवस्थापनदेखि मिचिएका फुटपाथ फिर्ता ल्याउनसम्म बालेनले काम गरेर देखाए। बालेनले झापा रोज्नुको अर्थ के हो? उनले सजिलो बाटो रोज्न सक्थे, तर उनले सबैभन्दा कठिन बाटो रोजे। उनले भने, यदि देश बदल्नु छ भने सबैभन्दा ठुलो पहल भएको ठाउँबाट सुरु गर्नुपर्छ। बालेन आज केवल एक व्यक्ति होइनन्, उनी प्रत्येक त्यो नेपालीका आवाज हुन् जो आफ्नो देशमै भविष्य देख्न चाहन्छन्। झापा 5 का करिब 1,60,000 भन्दा माथि मतदाताको हातमा आज नेपालको भविष्य छ। एकातिर 30 वर्षको सिन्डिकेट छ, अर्कोतिर नयाँ पुस्ताको भिजन। ओलीले भोट माग्दा आफ्नो इतिहास सुनाउँछन्, बालेनले भोट माग्दा देशको भविष्य देखाउँछन्। झापाका 10,000 नयाँ मतदाताले यो पटक इतिहास लेख्नेछन् भन्ने पूर्ण आशा छ। साथीहरू, फागुन 21 गतेको त्यो दिन केवल एउटा भोट खसाल्ने दिन होइन, त्यो दिन तपाईँले तय गर्ने हो कि हामी फेरि त्यही भ्रष्टाचारका दलदलमा फस्ने कि बालेन जस्तो साहसले साथ दिएर नयाँ नेपाल निर्माण गर्ने। शहीदको सपना र तपाईँको भविष्यको कसम, यो पटक गलत नगर्नुहोस्। तपाईँलाई के लाग्छ, के बालेनले ओलीको किल्ला भत्काउलान्? कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी यो भिडियो सम्पूर्ण साथीहरूमा सेयर गरिदिनु होला। यो भिडियो सम्पूर्ण नेपाली जनताको लागि एउटा वेकअप कल हो। परिवर्तनको लागि भोट गरौँ। लेट्स भोट फर बालेन शाह।